कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, विभिन्न उद्योगी व्यवसायीहरु आफू सुरक्षित हुनका निम्ति संगठित भइरहेको अवस्था छ र कतिपयले आरोप लगाउने गर्छन् उद्योगी व्यवसायीहरु राजनीतिक छत्रछायाबाट मुक्ति पाउन सकेनन्। जब अप्ठ्यारो पर्छ, आफ्नो नेतृत्वको सरकार छ भने मौन बसिदिने, अर्काको नेतृत्व छ भने विरोध गर्ने, यस्तो परिपाटी देखियो भन्ने खालका कुरा गर्छन्। र अहिले पछिल्लो समय कोरोना पछि देशको अर्थतन्त्रको अवस्थाको कारणले बिस्तारै उद्योगी व्यवसायहरू पलायन हुने स्थिति सृजना भइरहेको छ। यस्तो परिस्थितिमा तिनै पार्टीसँग हार गुहार गर्ने, पार्टीलाई समर्थन गर्ने उद्योगी व्यवसायका लागि नेतृत्व गर्ने वर्गको साथ कस्तो छ त? यी विविध सन्दर्भसँग जोडिएर र सँगसँगै आगामी असोज 29 गते हुने अधिवेशन, त्यो पनि रूपन्देह उद्योग सङ्घको अधिवेशनका सन्दर्भमा जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग रूपन्देह उद्योग सङ्घ बुटवलका उपाध्यक्ष, युवा उद्यमी जीवकान्त काफले हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। तपाईँ उद्योगी व्यवसायको खास गरी नेतृत्व गर्नुहुन्छ, अझ भनौँ उद्योगी बढी नेतृत्व गर्नुहुन्छ। समग्रमा अहिलेको यही दिन यही घडीमा उद्योगीको अवस्था कस्तो हो खास? अहिलेको अवस्थामा उद्योगीको समस्या, उद्योगीका अवस्था भन्नुपर्दाखेरि चाहिँ साह्रै दयनीय अवस्था छ। ब्याङ्कले थिचेको अवस्था, ब्याङ्कको ऋणको बोझ एकदमै त्यसले अठाएको अवस्था, बजारको जुन उत्पादन भएका वस्तुहरूले बजार नपाउनु र आर्थिक क्राइसिसका कारणले गर्दाखेरि उद्योगमा उत्पादनहरू जुन हिजो 24 घन्टा चल्ने मसिनहरू आज चाहिँ 8 घन्टामा सीमित भएका छन्। कयौँ उद्योगीहरू चाहिँ साना उद्योगीहरू कहीँ विस्थापित भएर चाहिँ विदेश पलायन हुने अवस्था पनि सिर्जना भइसकेको छ भने कहीँ गइसकेको अवस्था पनि छ। अहिले वास्तवमा भन्यो भने नेपालमा उद्योग सञ्चालन गर्न भनेको वास्तवमै अहिले चाहिँ फलामको चिउरा चबाउनु सरह छ र उद्योगीलाई धेरै नै समस्या परेको अवस्था। यस्तो अवस्था आउनुको पछाडि खास कारण के देख्नुहुन्छ तपाईँ? वास्तवमा अब यो त संसारभरि नै आएको अहिले जुन क्राइसिस छ कोभिड पछिको, त्यो एउटा प्रमुख कारण हो भने युक्रेन र रसियाको जुन युद्ध छ त्यसले पनि एउटा ठुलो समस्याहरू निम्ताएको छ। संसारभरि नै यो समस्या आएको नै छ भने नेपालमा अलिक बढी हो कि भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। नेपालमा अलिक बढी नै आए जस्तो हामीले देखेको छ र नेपालमा अलिकति यो ब्याङ्कको ब्याज दर पनि अलिकति महँगो ले गर्दाखेरि पनि उद्योगीहरूले एउटा समयमा निकालेको ब्याजको जुन मूल्याङ्कन गरेर उनीहरूले मूल्य सूची राखिरहेको हुन्छ भने वर्ष दिन नपुग्दै त्यो ब्याज दर बढेर डबल हुन्छ। त्यसले गर्दाखेरि पनि मूल्य निर्धारणमा चाहिँ अलिकति समस्या परेको हुन्छ र उद्योगीले उत्पादन भएको वस्तुहरू चाहिँ आफ्नो मूल्यमा बेच्न नपाएर चाहिँ महँगै सस्तोमा बेच्नुपर्ने स्थिति पनि सिर्जना भएको छ। ब्याङ्कले थोरै अलिकति आफ्नो क्राइटेरिया, समय अवधि, उद्योगलाई कमसेकम सञ्चालन गर्नलाई ब्याजमा ऋण दिइसकेपछि त्यसको एउटा कति समयसम्म चाहिँ ब्याज दर बढाउन नपाउने भनेर सीमित अवधि तोक्नुपर्ने थियो, त्यो नभइकन बेस रेटको कायम गराएर बेस रेटको दरमा राष्ट्र ब्याङ्कले यस्तो गर्यो उस्तो गर्यो भनेर धेरै कुराहरू उद्योग सञ्चालन गरिसकेपछि वास्तवमा ब्याङ्कका लागि नै उद्योग खोलेको हो कि जस्तो अहिले स्थिति सिर्जना भएको छ। जस्तै जीवकान्तजी, खास यहाँ के कुरा उठ्छ भने हामीले उत्पादित गरेका सामग्रीहरू अलि गुणस्तरीय भएनन्, त्यसैले विस्थापित भए र बाहिरबाटले ल्याएका सामग्री स्थापित भए भन्ने खालको कुरा उठ्छ कि? हामीले प्रयोगै गर्न खोज्दैनौँ नेपाली सामानहरू। एक्चुअली प्रयोग गरेर हेऱ्यौँ भने वास्तवमा भन्यो भने नेपाली सामानहरू प्रयोग गर्नै खोज्दैनौँ कि हामी मन दिमागमै यस्तो भइसक्यो भने सबै परनिर्भरतामा हामी आश्रित भयो कि त्यसैमा मात्र। नेपालमा उत्पादन भएको वस्तु, कुनै पनि वस्तु हेर्नुहोस् वास्तवमा खोजी गर्ने र नेपालीमा उत्पादन, नेपालमै उत्पादन भएका वस्तु विभिन्न वर्गलाई हुने गरी बनाएको उत्पादनहरू छन् नि नेपालमा। तल्लो लेभलको एकदमै निम्न वर्गीय लेभललाई पनि उत्पाद पुग्ने गरी उहाँले किन्न सक्ने किसिमका पनि उत्पादनहरू छन् भने माथिल्लो लेभलले पनि किन्न सक्ने स्थितिका लेभलका चाहिँ उत्पादनहरू छन्। तर हामी नेपाली भने बित्तिकै अलिकति हामी नेपाली प्रयोग गर्दै नेपालकै युज गरिस्
मनस्थिति कस्तो भयो भने नेपालको सामान राम्रो छैन भन्ने किसिमको भयो मनस्थिति नै त्यस्तो छ कि तर चाइनिज हामीले गुणस्तरीयतालाई अलि ध्यान नदिएको हो होइन छ गुणस्तरीयमा ध्यान नदिएको होइन नेपालको सामानहरू उत्पादन गरेका वस्तुहरू बाहिरको तुलनामा धेरै राम्राहरू छन् तर त्यसलाई प्रयोग गर्नलाई मनबाट आउनु पऱ्यो राष्ट्रियता मनबाट राष्ट्रियताको जुन माया छ त्यो चाहिँ नेपालमा उत्पादन भएको वस्तु प्रयोग गर्नलाई पहिला त आफूले सुरुवात गर्नु पऱ्यो नि अनि त्यसपछि बल्ल त्यो गुणस्तर छ कि छैन भनेर पहिचान गरे किन्नै नखोजेपछि होइन आम नागरिकलाई नेपाली सामग्री प्रयोग गर्नुपर्छ भन्ने खालको त्यो एउटा भाव जागृत गर्न हामीले नसक्या हो राज्यले नसके राज्यले साथ नदिया हो राज्यले नसक्या हो राज्यले यसमा अलिकति ध्यान दिनुपर्छ अनिवार्य कुरामा सबभन्दा पहिला नेपालमा राज्यले झन्डै झन्डै देशको बजेट जति सबै राज्यले चाहिँ आफूले सञ्चालनमा चाहिँ यो चालु पुँजीमै सबै सकाएको छ नि त त्यसमा कर्मचारीदेखि लिएर सरकारी कर्मचारीदेखि लिएर तपाईँको सम्पूर्ण सरकारी कार्यालयहरूमा नेपाली वस्तु मात्रै प्रयोग गर्ने स्थिति सिर्जना गरिदियो भने अनिवार्य राज्यले दिएको हो नि त त्यो त नेपाली एक दुई पोइन्ट भन्नुहोस् त के गर्यो भने वास्तवमा सामग्री नेपालीले आम नागरिकले प्रयोग गर्छ सरकारी कार्यालयमा आफूले प्रयोग गर्ने सामानहरू नेपाली हो कि होइन नेपाली उत्पादन हो कि होइन त्यसलाई वस्तु हेरेर नेपाली प्रयोग गर्नलाई सिकाउनु पऱ्यो राज्यले नै गर्नु पऱ्यो त्यो कुरा पहिला एउटा सरकारी कार्यालयमा एउटा उदाहरणको लागि एउटा फर्निचर है कति फर्निचर चाहिन्छ राज्यलाई हेर्नुहोस् कति सरकारी कार्यालयहरू छन् ती फर्निचरहरू मात्रै तपाईँले नेपाली फर्निचर मात्रै प्रयोग गरौँ भनेर एउटा अभियान राखेर राज्यले विदेशी फर्निचरै किन्न पाउँदैन भन्यो भने नेपालमा अरू फर्निचर उद्योगहरू उत्पादन स्थापित हुन्छन् होइन र उनीहरूले उत्पादन गरेको वस्तु हामी त नेपालमा फर्निचरमा आत्मनिर्भर बन्न सक्छौँ नि राज्यले साथ दियो भने तर राज्यले साथ दिनु पऱ्यो आखिर तपाईँहरू उद्योगिक व्यवसायहरू खास गरी राजनीतिक पार्टीको छत्र छायाबाट चाहिँ मुक्त हुन सक्नु भएको छैन कि यहाँ चुनाव भयो भने उनीहरूकै हात जोडेर उनीहरूकै झन्डा बोकेर तपाईँहरू हिँड्नुहुन्छ र जब तपाईँहरू समस्या पर्दा तपाईँको नेतृत्ववर्गले साथ किन दिन्न यो झन्डै बोक्ने भन्ने कुरामा त के हुन्छ भन्दा अब राजनीति नेपालमा परिवेशमा अब अलिकति अब अहिले अलिकति त्यो कम हुँदैछ विगतका दिनहरूमा अब कस्तो भयो भने एउटा राजनीतिक दल समातेर नहिँडेसम्म खुड्किलो भेटिँदैन भने जस्तो किसिमको थियो भने अब त्यो अवस्था अलिक घट्दै गएको छ अब अहिलेको परिवेशमा जुन राजनीति यो दलहरूले चाहिँ हाम्रो समस्याको कुरामा चाहिँ अब सरकारमा गएपछि सरकारले भनेको त त्यही राजनीतिक दलबाट निर्वाचित भएर सरकार बनाएर सरकारबाट चाहिँ उहाँहरूले सहयोग गर्नुपर्ने हो तर त्यति सपोर्ट चाहिँ राजनीति गरे तापनि उद्योगिक व्यवसायले राजनीतिमा कुनैमा आस्था राजनीति गरेको भन्न मिल्दैन आस्था राखेको तापनि कुनै समय सन्दर्भमा उनीहरूसँग सहयोग माग्न जाँदा त्यति नाइ त भन्नुहुन्न तर खुलेर चाहिँ उहाँले चाहिँ सहयोग गरेको अवस्था चाहिँ भेटिएको छैन लामो समयदेखि म यो व्यावसायिक सङ्घ संस्थामा आबद्ध भएको छु धेरैचोटि जाँदाखेरि एकदमै आश्वासन दिएर पठाउनुहुन्छ तर सहयोग गर्नुहुन्न अब यसका लागि गर्न के सकिन्छ आश्वासन सुन्ने मात्रै भएको छ म अलिकति तपाईँहरूको सङ्गठन खास गरी रूपन्देह उद्योग सङ्घको आगामी निर्वाचनसँग केन्द्रित हुन चाहेँ जीवकान्त एक्लो बृहस्पति भन्छन् कि तपाईँको चाहिँ सङ्घभित्रको चुनावी माहौल कस्तो छ तपाईँ के को दावा गरिराख्नु भएको छ अहिले रूपन्देह उद्योग सङ्घको निर्वाचनको सन्दर्भमा अहिले उद्योगिक व्यवसायहरू यो जुन आर्थिक क्राइसिसका कारणले गर्दा उद्योगहरू लगभग धेरै समस्यामा परेको बेलामा सकेसम्म उहाँलाई साधारण सभामा मात्रै उपस्थित भइदिनुहोस् र साधारण सभामा सहभागी भइदिनुहोस् निर्वाचनमा चाहिँ सहभागी हुनुहोस् तर चाहिँ निर्वाचनमा भाग लिन नपरोस् भन्ने चाहिँ हामी उसमा सर्वसम्मतबाट अगाडि जाने सोचमा छौँ सबै साथीहरूसँग सर्वसम्मतकै प्रयास भएको छ र पूर्व अध्यक्ष आदरणीय बुनिन पियाज्यू एजाज आलमज्यू र गणेश अधिकारीज्यूले यसमा लगभग धेरै भूमिकाहरू खेलिराख्नु भएको छ उहाँले यसलाई सर्वसम्मत गराउने किसिमले जानुभएको छ अब सर्वसम्मतको प्रयास गर्दा गर्दै पनि हुन सकेन भने सर्वसम्मत भएको खण्डमा म मेरो जाने यात्रा भनेको चाहिँ रेगुलरली जाने कुरा चाहिँ प्रथम उपाध्यक्ष नै छ तर सर्वसम्मत भएन भने अब टिम बन्न सक्छ अर्को पनि त्यसमा कसको नेतृत्व हुन्छ भन्ने कुरा चाहिँ समयले चाहिँ बताउँछ त्यो चाहिँ अहिले भन्न सक्ने स्थिति रहेन नै दिन त धेरै बाँकी छैन नि त तर सर्वसम्मत जहाँसम्म लाग्छ 95% सर्वसम्मतको सम्भावना बढी छ त्यसलाई मान्नु पऱ्यो कहीँ 2-4% एउटा कुरा भन्नुहोस् तपाईँ वास्तवमा उपाध्यक्ष भएर जिम्मेवारी लिइसकेपछि तपाईँले गरेका उपलब्धिपूर्ण काम के रहे खास जुन आधारमा तपाईँलाई रोज्ने एउटा आधार हुनु पऱ्यो मैले रूपन्देही उद्योग सङ्घमा जब आबद्ध भएँ 70 सालमा त्यसपछि आजसम्म
मेरो आवाज भनेको एउटै हो, उद्योगीको हितका लागि, उद्योगीको समस्याको लागि हरेक क्षेत्रबाट हरेक ठाउँबाट आवाजै उठाउने हो। उद्योगीले आफ्नो काम गरिरहेको हुन्छ, उद्योग गर्ने वातावरण सिर्जना होस्। उद्योगीले आफ्नो उद्योग सञ्चालन गरिरहेको बेलामा राज्यबाट होस् या कुनै अरू क्षेत्रबाट होस्, त्यो उद्योगीलाई चाहिँ समस्या पार्ने काम गर्नु हुँदैन भनेर उद्योगीको हकितको लागि चाहिँ हमेसा आवाज उठाउने गर्दछु, आज पनि उठाइरहेको छु र भोलि पनि उठाउने गर्दछु हरेक क्षेत्रमा। अहिलेको टड्कारो समस्या तपाईँले जुन कुरा भन्नुभएको छ होइन, टड्कारको समस्या के गर्यो भने हल हुन सक्ला खास? अहिले त सबैभन्दा अहिलेको उद्योगको सञ्चालनको लागि, उद्योगलाई जुन परेका समस्याहरू समाधानका लागि सबैभन्दा पहिला राज्यले एउटा सहज वातावरण सिर्जना गरिदिनु पऱ्यो। ब्याङ्किङ क्षेत्रमा अलिकति अप्ठ्यारो परेको छ होइन, एउटा चाहिँ त्यसैमाथि भएन। नेपालमा अहिले यो पर्सरीदेखि भैरवासम्मको जुन यो करिडोरमा भएका उद्योगीहरू 23 उद्योगी छ, जुन उहाँहरूले चाहिँ आफूले प्रयोगै नगरेको ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेर उहाँलाई चाहिँ अहिले झन्डै 60 करोड बराबरको बिलिङ गरेर पठाएको छ। 2072 सालको असारमा ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेर सुरुवात गर्यो विद्युत प्राधिकरणले। त्यसपछि फेरि 2072 साल फागुनमै त्यसलाई चाहिँ फेरि त्यो विद्युत प्राधिकरणले नै ट्रङ्क लाइन र डेडिकेटेड लाइन हटायो भनेर सूचना प्रकाशित गरिसक्यो। त्यति गरिसकेपछि फेरि 72 सालदेखि 76 सालसम्म चुपलाएर बसेर 76 सालमा आएर फेरि बिलिङ, तपाईँको छुट बिलिङ यति छ भनेर बिल लिएर आएर अहिले उहाँहरूलाई पैसा माग्ने काम गर्यो। त्यस्तो बिलिङहरू छुट बिल भन्दै 4 वर्षपछि बिल माग्नु जायज होला त? र त्यो प्रयोग गरेछ या गरे छैन भन्ने कुरा मिटरमा थाहा हुन्छ। ती सबै कुराहरू अध्ययन गर्दाखेरि त उनीहरू अध्ययन गरेर माग्नुपर्ने हो नि त। यस्ता किसिमका आफू फस्ने किसिमका समस्या आइसकेपछि उद्योगीलाई नै घुमाइ फिराइ आएर उद्योगीलाई नै आएर चाहिँ अचट्ने कामहरू त्यहाँबाट भएछ। यस्ता किसिमका समस्याहरू चाहिँ राज्यबाट चाहिँ संरक्षण हुनु पऱ्यो, राज्यले गर्न दिनु पऱ्यो। उद्योगीहरू भनेको त राज्यको गहना हो नि त। तपाईँहरू नेतृत्वमा बस्नुहुन्छ के, नेतृत्वमा बसेका व्यक्तिहरू राज्य जसले नेतृत्व गर्छ उनीहरू घचघचाउन किन सक्नुहुन्न खास? त्यसो भए सकिएछ, सुन्नु पऱ्यो नि, अन्धो छ, कान सुन्दैन, बहिरो छ राज्य, आँखाले देख्दैन होइन, अन्धो छ राज्य, कान सुन्दैन, बहिरो छ राज्य, जनताको लागि त राज्य कहाँ छ? होइन, हिजो चुनावको बेलामा वा वा भन्ने ताली पिट्ने तपाईँहरू, अहिले सरकार बहिरो छ भन्ने भनेर उन्मुक्ति पाउनु हुन्छ? हामी संस्थागत हिसाबले चाहिँ कुनै पनि व्यक्तिगत हिसाबमा कसैको कुनै पार्टीप्रति आबद्ध होला होइन, तर संस्थागत हिसाबले रूपन्देही उद्योग सङ्घ छर्लङ एउटा निस्वार्थ एउटा संस्था हो, जसले चाहिँ उद्योगीको हकितका लागि मात्रै हरेक क्षेत्रमा चाहे कुनै पनि दल सरकारमा होस् त्यहाँ आवाज उठाउने गर्छ। तपाईँहरूको तपाईँको सङ्घ चाहिँ राजनीतिक छत्र छायाबाट मुक्त छ भन्ने तर्क हो तपाईँको? हाम्रो संस्थाभित्र विभिन्न पार्टीमा आस्थावान भएका व्यक्तिहरू होलान्, तर संस्थामा राजनीति हुँदैन भन्ने कुरामा म छलङ्ग छु। र अब यो अहिलेको नेतृत्व जुन कुरा छ नि, नेतृत्वले गर्नुपर्ने जिम्मेवारी के हो खास? अब आउने नेतृत्वले गर्नुपर्ने सबैभन्दा पहिलो कुरा त नेतृत्वले गर्नुपर्ने कुराहरू, उद्योगीका समस्याहरू पहिचान गर्नुपऱ्यो सबभन्दा पहिला, र सम्बन्धित निकायसँग गएर यो बारेमा लड्न सक्नु पऱ्यो, आवाज उठाउन सक्नु पऱ्यो। र अहिलेको सबैभन्दा ठुलो समस्या भनेकै सानादेखि ठुला उद्योगीहरू, एउटा फर्निचरको समस्या छ, अर्को ग्रिलको समस्या छ होइन, बेकरीको समस्या छ, राइस मिलको समस्या छ, ठुला उद्योगीको सिमेन्ट फ्याक्ट्री, अहिले हाम्रो देश सिमेन्टमा आत्मनिर्भर भइसकेको देश थियो होइन, आज हिजो 24 घन्टा चल्ने मसिन आज 8 घन्टा चलिरहेको छ, 2 मसिनबाट 1 मसिनमा झरिसकेको छ। यी सबैलाई सञ्चालन गर्नको लागि राज्यले भूमिका खेल्नुपर्ने के हुन् त, यी कुराहरूमा हामीले आवाज उठाउन जरुरी छ। हामीले तपाईँ अब यो फर्निचर व्यवसायको पनि नेतृत्व तहमा हुनुहुन्छ खास गरी, जुन यहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो नि, राज्यका कुनै पनि निकायमा यदि नेपाली कास्ट प्रयोग गर्ने हो भने हामी आत्मनिर्भर छौँ भन्ने जुन प्रसङ्ग जोड्नुभयो, यो कसरी? अब नेपालमा अहिले हेर्नु थुप्रै सामुदायिक वनहरू छन्, सबै सामुदायिक वनमा काठ सडेर गइरहेको छ होइन, सबै काठहरू सडेर गइरहेको छ, तर नेपालका सरकारी कार्यालयहरूका भवनहरू हेर्नुहोस्, कहीँ काठ प्रयोग गरेको देख्नुहुन्छ? सबै आलुमिनियम र पिभिसी पाइपहरू, विदेशी सामानहरू मात्रै प्रयोग भएको छ होइन। अब ती प्रयोग भएको ठाउँमा नेपाली काठ प्रयोग गर्न पायो भने बलियो पनि हुन्छ र नेपालको सम्पत्ति नेपालमै रहन्छ। राज्यले यो नीति त ल्याउन सक्नु पऱ्यो र हरेक क्षेत्रमा सरकारी कार्यालयहरूमा भएका टेबलहरू, कुर्सीहरू विदेशी फर्निचरहरू छन्, ती नेपाली प्रयोग गर्न सकिन्छ नि,
म अस्ति उद्योग मन्त्रालय गए एकदमै खुसी लाग्यो मैले फोटो खिचेर लिएर आएँ एउटा काठको कुर्सी तल बेरिङ हालेर उहाँले चाहिँ त्यो के रिवल्लिङ नहुने तर चक्कामा घुम्ने बनाउनु भएको रहेछ मैले फोटो खिचेँ यो चाहिँ एकदम प्रयोगमा ल्याउनु पर्छ है नेपालमा किन काठ एकदमै छ भनेर मैले फोटो खिचेर लिएर आएँ किन भन्दा ती चिजहरू हरेक क्षेत्रमा राज्यले निर्देशन दिन सक्नु पऱ्यो यस्ता सामान मात्रै प्रयोग गर्नुहोस् राज्यले फर्निचर किन्ने बजेट निकाल्ने बेला यो मात्रै प्रयोग गर्नुहोस् भनेर फोटो नै त्यसलाई चाहिँ निकालेर अर्डर दियोस् कि यस्तो सामानहरू प्रयोग गर्नुहोस् किन त्यो सम्पत्ति त नेपालमै रहन्छ नि यो कुरा राज्यले खेल खेल्नु पऱ्यो यस्तै कुराहरू राज्यले किन चाहँदैन राज्य खास तपाईँलाई के लाग्छ यो कमिसनको खेल होला सिधा कुराले भन्न त नहुने हो तर मैले सिधै कुराले भने कमिसनकै खेल होला नेपालमा काठ सड्ने अनि इन्डोनेसियाबाट काठ आउनुपर्ने नेपालमा आउनु जरुरी छ र नेपालको काठ सडेर तपाईँको जङ्गलमा सडेर बसिरहेको हुन्छ होइन सामुदायिक वनमा अहिले सडेर बसिरहेको छ तर त्यो कन्टेनरका कन्टेनर ट्रकका ट्रक लामो तपाईँको 24-32 चक्के ट्रकमा चाहिँ काठहरू चाहिँ मलेसियाबाट र इन्डोनेसियाबाट नेपालमा काठ आइरहेछ अनि राज्यले त्यसलाई रोकेर यहाँका काठ त्यो चलाउन निर्देशन दिनु पर्दैन ध्यानै छैन बडो या त अनुभव छैन या त अनुभव छैन भन्ने कुरा जान्नु पऱ्यो उद्योग मन्त्रालय कसरी सञ्चालन गर्ने उद्योग मन्त्रीलाई थाहा छैन होला वन मन्त्रीलाई वनलाई कसरी संरक्षण गर्ने र वनका कुहिएका ढलेका काठहरूलाई कसरी बाहिर ल्याउने त्यो थाहा छैन होला कृषि मन्त्रीलाई कृषि अगाडि कसरी लैजाने भन्ने कुरा थाहा छैन होला मेरो विचारमा मेरो व्यक्तिगत राय हिजो पढ्न अप्ठ्यारो लाग्यो पढ्न मन लागेन रिस उठ्यो कलेजमा ढुङ्गा हानेर नेता बनेका नेता नहुन् देशमा यिनीहरूले कसरी राज्यको लागि संरक्षण गर्न सक्छन् र यिनीहरूले कसरी जनताको हित र भलो चाहन सक्छन् अनि त्यसैमाथि कर्मचारी तन्त्र नेपालको त्यस्तै छ एउटा सानो काम लिएर गयो भने त्यो 10 ठाउँमा घुम्नुपर्छ सामाजिक क्षेत्रमा सेवा गर्छु भन्दाखेरि पनि हामी 10 चोटि घुम्नुपर्छ 10 चक्कर काट्नुपर्छ भने अब यो वास्तवमै राज्यलाई हित हुने कुराहरू त अब सबैले सोच्नु पऱ्यो कर्मचारीले सोच्नु पऱ्यो नेताले सोच्नु पऱ्यो जनताले पनि सोच्नु पऱ्यो होइन तपाईँ हामी सबैले सोच्नु पऱ्यो उद्योगीले सोच्नु पऱ्यो उद्योगीको काम के हो उत्पादन गर्ने हो राज्यलाई कर तिरिरहेछन् तिरेकै छन् त कर चले पनि तिरेछन् नतिरे चले पनि तिरेकै रहेछन् कर तिर्न त वञ्चित भएको छैनन् तिरेको तिरै छन् अहिले सबै नोक्सानमा सबै अप्ठ्यारो छन् तर माक्सीबारी बुझाउने बेलामा अन्तिम वर्षको अन्तिम असार मसन्तमा सबै राज्यलाई कर हाले त ऋण काटेर भए नि हाले नि होइन कर तिर्न त उद्योगी पछि परे छैनन् ए भोलि त होला नि भनेर आश्रित कर तिरेका हुन् त्यस्तो भयावह स्थिति सृजना हुनुमा दोषी को खास तपाईँलाई को लाग्छ अब अहिलेको यो सबैभन्दा यस्तो स्थिति सिर्जना हुनु त यो आर्थिक क्राइसिसको कारण नै हो कोभिडको पछि यो समस्या आयो एउटा र अनि युक्रेन रसियाको द्वन्द्वको कारणले गर्दा महँगी बढ्यो महँगी बढ्नुको कारणले पनि अब 2 रुपियाँले हुने चिजमा 4 रुपियाँ खर्च भएपछि त्यसै पनि क्राइसिस हुने नै भयो होइन सबै बाहिर हामी आयात मात्रै गर्छौँ निर्यात केही पनि छैन होइन 2 रुपियाँ तर यी एउटा पार्ट भयो कि जीवकान्तजी तर तपाईँ हामी ठोकुवा गरेर भन्न सक्दैनौँ कि पछि आफू चाहिँ तपाईँको पछाडि परिन्छ कि केही हुन्छ कि भने हामी चिन्ता लिन्छौँ कि होइन अब यस्तो मेन कुरा अहिलेको अवस्था त त्यही नै छ नि क्राइसिसको कारणले यो अवस्था सिर्जना भएको छ र यसलाई समाधान गर्नको लागि राज्यले कुनै एउटा ठोस नीति नल्याउँदा एकदम राम्रो नीति नल्याउँदाखेरि पनि यो समस्याहरू सिर्जना भएका छन् छुटका कुराहरू छन् छुट पाएछ अनुदान दिएकै छ राज्यले अरबौँ रुपियाँ खरबौँ रुपियाँ अनुदानमा सकाएको छ अनुदान पाएकोले भन्ने कुरा थाहा छैन ऊ आसेपासेले मात्रै अनुदान पाइरहेछन् असली उद्योगीले अनुदान पाउँदैनन् ल अहिले राज्यले हिजो विगतका दिनहरूमा कृषि क्षेत्रमा अनुदान दिएका ती कृषकहरू सबैले कृषि खेती गरिरहेछन् होला त अहिले त्यसको अनुगमन गरेछ राज्यले ती करोडौँ रुपियाँ जुन अनुदान कृषि अनुदान लिएर गए कृषकहरूले ती कृषकहरू अहिले छन् कि छैनन् राज्यले अनुगमन गर्नुपर्छै पर्दैन 20 लाख र लगानी लगाएर करोड रुपियाँ अनुदान लिइसकेपछि त्यो उद्योग कृषि को जुन उहाँले कृषकले उहाँले जुन उत्पादन गर्ने फर्म खोल्नु भएको छ त्यो सञ्चालनमा छ कि छैन राज्यले अनुगमन गर्नु पर्दैन आफ्नो लगानी त्यो त राज्यको लगानी हो नि त्यहाँ त कसरी गर्ने कसले गर्ने त्यो अनुगमन अब आसेपासे आफ्नो भाइ बन्धु नातागोतालाई दिएको अनुदान त अब अनुगमन हुँदैन त्यस्तोमा बडो विडम्बना छ है एकदमै देशमा एकदमै स्थिति चाहिँ अब बिस्तारै अब हामी त चाहेर पनि विदेश हामी हिजो यो व्यवस्थाको वकालत गऱ्यौँ कि खास गरी र सँगसँगै यहाँ प्रदेशको राजधानी सार्ने सवालमा पनि हामी कतिपय मुख दर्शक भएर बस्यौँ त्यहाँ त अझ व्यापार व्यवसाय चलायमान हुन उद्योगीहरू वास्तव चलायमान हुनका निम्ति त्यहाँ त अझ त्यो पनि एउटा महत्त्वपूर्ण बिन्दु थियो त्यहाँ त पुग्ने भागी छ
र यी यी विषयमा हामी गम्भीर बनेनौँ भन्ने खालको कुरा उठ्छ कि खास राज बुटोलबाट राजधानी तत्कालीन प्रधानमन्त्री सायद शेरबहादुर देवा हुनुहुन्थ्यो उहाँले अस्थायी रूपमा राजधानी यहाँ तोक्नु भयो यहाँ लगायत सातवटा क्षेत्रमा राजधानी तोक्दा छवटा राजधानी छै ठाउँमा आफ्नो ठाउँमा बस्दा बुटोलको राजधानी सार्नुपर्ने यो सबैलाई प्रत्यक्ष थाहा छ नाम नलेऊ दुईवटा नेताको जुङ्गाको लडाइँको कारणले गर्दा आज बुटोलबाट राजधानी बाहिर गयो कसैलाई पदको लालच भयो होइन कसैलाई जुङ्गाको लालच भयो त्यो जोगाउनको लागि आज राजधानी सरेर कस्तो ठाउँमा छ तपाईँले देख्नु भएको छ राजधानी उहाँ सारिसकेको मान्छेले पनि जुन नेताले सिग्नेचर गर्नुभयो उहाँ पनि पछुताउनु भएको छ उहाँलाई नै थाहा होला यहाँ यत्रो करोडौँ रुपियाँ खर्च गरेर यहाँ चाहिँ राजधानी चाहिँ बनाउनलाई खर्च गर्नुभयो फेरि साह्रो उहाँलाई त करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च भयो त्यो उहाँको पैसा खर्च भएको छ र उद्योगीले तिरेको कर तपाईँ हाम्रो पैसा खर्च भएको छ नि त्यो कसले बुझिदिने तर हिजो हामी यही विषयमा अलिक गम्भीर बनेनौँ के होइन हामीले धेरै आन्दोलन गऱ्यौँ त्यो बेलामा रूपेन्द्र उद्योग सङ्घ र यहाँबाट राजधानी सार्न हुँदैन भनेर आफ्नै कार्यालय पनि प्रदेश सरकारलाई हामीले हस्तान्तरण गऱ्यौँ होइन हाम्रो कार्यालयको माथि अफिस थियो हामी तल बस्यौँ होइन उद्योग वाणिज्य सङ्घले आफ्नो कार्यालय पुरै दियो रूपेन्द्र व्यापार सङ्घले आफ्नो कार्यालय पुरै दियो हामीले त राजधानी यहीँ राख्नुपर्छ भनेर नै आफ्नो घर पनि दिएको हो नि आफू बस्ने बासै दिएको हो हामीले त त्यसपछि उहाँले राजधानी सार्ने भनेर भन्दै गर्दाखेरि पनि हामी सडकमा उत्र्यौँ हामी सम्पूर्ण उद्योगिक व्यवसायहरू सडकमा उत्र्या हो तर अलिकति यहाँको बुटोलको अलिकति यो व्यवसाय साथीहरू जहाँ बस्नुभएको छ त्यहाँका घरबेटी जुन हुनुहुन्थ्यो अहिले भाडा जसले लिई खाइराख्नु भएको थियो उहाँहरूले साथ दिनु भएन त्यो कुरा म अहिले पनि भन्छु उहाँले साथ दिनुभएकै होइन अहिले त्यसको प्रभाव अहिले परिरहेको छ भाडा त धेरैले घटाउनु भयो कसैले घटाउनु भएको छैन अब घटाउनु पर्ने स्थिति छ नभए खाली हुन्छ एउटा घरवाल बुटोलमा पनि त्यो जब राजधानी नेपाल बुटोलमा आइसक्यो यो प्रदेशको राजधानी भइसकेपछि तपाईँको घरवाल एकदमै महँगो भयो चर्क्यो राजधानी सर्यो आधा घट्नुपर्ने हो तर घटेको छैन व्यवसाय त्यसले पनि बस्न सकिरहेको अवस्था छैनन् अलि बजार अलिकति फैलिँदै गयो यता तिलेतुलामा तिलोतमातिर गयो यतातिर तामनगरसम्म बजार गइसक्यो सैन्य महिनामा बजार गइसक्यो देवदहतिर बजार गइसक्यो होइन यता सुदोदनतिर गइसक्यो बजार फिजारिँदै गयो बुटोलको एउटा सानो ठाउँमा बसेको बजार फिजारिँदै गयो अब यसलाई चाहिँ बुटोलमै सीमित राख्नको लागि बुटोल बजार अलिकति चलायमान बनाउनको लागि यहाँको जुन घर निवासीहरू हुनुहुन्छ उहाँले पनि आफ्नो पसलमा बस्ने घर जुन व्यवसायी हुनुहुन्छ उहाँलाई चाहिँ थोरै भाडा छुट गराएर भए पनि राख्नुपर्ने स्थिति सिर्जना छ अहिले गर्नुपर्छ तर अब यो विकेन्द्रीकृत हुनु स्वाभाविक हो बजार चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँ स्थानान्तरण हुनु स्वाभाविक हो यो विषयलाई लिएर बजार चलायमान भएन भन्ने मिल्छ होइन होइन बाहिर बजार फिजानु त राम्रो कुरा हो त्यो उनै हो तर बजारमा जुन बुटोलको बजारभित्र जुन हिसाबले घर बहालको कारणले फिजारिएको हो नि त बिस्तारै घर जनसङ्ख्या बढेर फिजारिएको होइन नि बुटोलको बहाल जुन थियो अलि महँगो भयो त्यहीँ बजारमा एक लाख रुपियाँ तिर्ने बहाल अहिले अलिक तल गयो भने 40,000 पाउँछ भने मान्छे त्यहाँ जान्छ नि बिस्तारी 40 बस्छ 60,000 त सस्तो भयो नि त त्यही भएर बजारमा अलिकति बहाल पनि सस्तो भयो भने सेवा सुविधाहरू सबै कुराहरू त बजारको सेन्टर पोइन्टमै हुन्छ नि त्यही कुरा नि मान्छे आउनु पऱ्यो भने हस्पिटलदेखि लिएर हरेक कुराहरू यहीँ सेन्टर पोइन्टमा छ यहीँ नै आउनुपर्छ भन्ने सोचाइ हुन्छ धेरैको सरकारी कार्यालयहरू धेरै जसो यतै छन् त्यसले गर्दाखेरि चाहिँ यो बुटोलको बिच बजारको लागि बजार व्यवस्थापन गर्नको लागि थोरै बहालको महँगी छ यसलाई पनि व्यवस्थापन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई अब तपाईँहरू लाग्ने आरोप के जब मेला महोत्सव गर्नुहुन्छ नेपाली उत्पादन प्रयोग गरौँ नेपाली हुनुमा गौरव गरौँ भनेर भन्छौँ त्यसपछि हामी सेलाउँछौँ अरे होइन हाम्रो त नारा नै छ त्यो होइन नेपाल स्वदेशी वस्तु प्रयोग गर्नलाई त हामीले त नारा नै राखेका छौँ अब हामीले त जबरजस्ती कुनै उद्योगिक व्यवसायलाई स्वदेशमा नेपालमै उत्पादन भएका वस्तुहरू प्रयोग गर्नुहोस् भनेर हामीले आह्वान गर्ने हो हामीले चाहिँ उहाँहरूलाई शिक्षा दिने हो होइन जस्तो गत पौषमा हामीले यो राष्ट्रिय औद्योगिक प्रदर्शनी गऱ्यौँ होइन त्यो गर्ने बेलामा तपाईँको म त्यति बेला यो अनुगमन समितिको संयोजक थिएँ होइन त्यति बेला चाहिँ पुरा पूर्ण रूपमा स्वदेशी वस्तु छ कि छैन मैले नै अनुगमन गर्दै हिँडिरहेको थिएँ धेरै मिडियाको साथीहरू पनि हुनुहुन्थ्यो कतिपय ठाउँमा अलिकति एउटा मिडियाको साथीसँग थोरै भनाभन पनि भयो उहाँ अलिकति गलत तरिकाले आउनु भएको थियो होइन यहीँको मिडियाको साथीहरूले पनि यो गलत तरिकाबाट भयो भनेर उहाँहरूले नै विरोध गर्नुभयो हामीले नै गर्नु परेन उहाँले नै गर्नुभयो होइन यस्ता किसिमका धेरै किसिमका कुराहरू छन् जसले रूपेन्द्र उद्योग सङ्घले गरेका यो प्रदर्शनी हामीले मेला भन्दैनौँ त्यसलाई प्रदर्शनी भन्छौँ जसले गर्दा उद्योगी र उत्पादन भएका वस्तु र
प्रयोगकर्ताहरु बीचको एउटा पुलको माध्यम बनेको छ जो कि नेपालमै उत्पादनहरु भएका वस्तु अहिले यो स्वदेशी भन्ने एउटा ब्रान्ड बनाएको छ सीएनआईले जो नेपालमा उत्पादन भएका वस्तुहरुलाई प्रयोग गर्नको लागि लोगो बनाएको छ हैन त्यो नेपालमै उत्पादन भयो लोगो लिए बापत त्यो नेपालमै उत्पादन भएको वस्तु भने पहिचानका लागि त्यो अहिले लोगो बनेको छ हैन यो नेपालमा यस्ता यस्ता वस्तुहरु नेपालको टाइलहरु नेपालमै टाइल बनेको छ हैन अब त कस्तो भने हिजो विगतको दिनमा तपाईलाई थाहै होला पूर्व मेचीदेखि पछि महाकालीसम्म थुप्रा कयौँ मिलहरु थिए यो उद्योगहरु थिए ती उद्योगबाट उत्पादन भएका वस्तुहरु अर्को देशहरुमा चाहिँ निर्यात हुन्थ्यो तर अहिले बिस्तारै बिस्तारै ती उद्योगहरु बन्दै हुँदै गए राज्यको अलिकति गलत रणनीतिका कारणले गर्दा बन्द हुँदै गए अब निजी क्षेत्रले त्यस्ता उद्योगहरु स्थापनाहरु गरेका छन् अब राज्यले चेतकै खानु पर्यो भने यस्ता उद्योगहरुलाई अब संरक्षण गर्नुपर्छ हैन यो हिजोका उद्योगहरु बन्द भए अब हिजो सरकारले गरेका उद्योगहरु बन्द भए त्यहाँ धेरै किसिमका कुराहरु वादविवाद होलान् हैन भित्री आन्तरिक कुराहरु भएर बन्द भए होलान् तर अब चाहिँ निजी क्षेत्रले गरेका ती उद्योगहरुलाई सञ्चालन गर्नका लागि ती समस्याहरु समाधान गर्नलाई राज्यले जिम्मेवारी लिनुपर्छ ती उद्योगलाई संरक्षण गरेर अगाडि लानुपर्छ जस्तै अब यो औद्योगिक कोरिडोरका कुराहरूदेखि लिएर स्थायी संरचनाका कुरा यसले पार्ने प्रभाव के हो खास यो पनि एउटा प्रमुख पाटो छ अब त मतिपुर औद्योगिक कोरिडोर यहाँको चाहिँ अब तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो घोषणा भयो हो अब कतिजना त्यसपछि चार पाँचजना प्रधानमन्त्री हुनुभयो क्या अरे अहिलेसम्म त्यो बन्न सकेका छैन राजा महेन्द्रले नेपालमा उद्योग गर्नुपर्छ भनेर छोटो समयमै उहाँले चाहिँ यो चौधवटै अञ्चलमा लगभग औद्योगिक क्षेत्रहरू घोषणा यो स्थापना गर्नुभयो र आज त्यही तिन त्यति मात्रै चलिरहेका छन् त्यो औद्योगिक क्षेत्रहरू अहिले पनि चलिरहेका छन् त्यसपछि अब यो अहिले आएको पछिल्लो पटक जुन अहिले पछिल्लो समयमा चाहिँ यो गणतन्त्र आइसकेपछि एउटा पनि औद्योगिक क्षेत्र स्थापना हुन सकेको छैन नामकरण भएको छ क्षेत्र पनि छुट्याएको छ तर त्यसमा दुनियाँ किसिमको राजनीति भएर त्यसलाई चाहिँ स्थापना हुन सकेको छैन कसको पालामा भित्तामा नाम लेख्ने भनेको लडाइँ होला त्यहाँ पनि यो सबै जुगाले गर्दा बिगारेको यो समस्या हो जस्तो लाग्छ मलाई कसको पालामा मैले मेरो नाम लेख्ने कि तेरो नाम लेख्ने भन्ने किसिमको कुरामा यो स्थापना हुन नसकेको यसले गर्दा औद्योगिक व्यवस्थालाई अप्ठ्यारो पारेको छ मैले सम्बन्धित निकायलाई के आग्रह गर्न चाहन्छु भने जसको नाम लेख्ने लेख्नुहोस् पुरै संसारको नाम लेख्नुहोस् तर चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्नको लागि चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ बाटो खोलिदिनुहोस् मैले आग्रह गर्न चाहन्छु उहाँहरूलाई पनि यो पनि जस्तै यो स्थायी प्रदर्शनी स्थल जुन निर्माण भइरहेछ यसलाई निरन्तर चलाउने आधार चाहिँ के देख्नुहुन्छ खास यो अब हामीले एउटा यसलाई स्पेसल्ली एउटा भिजन बनाएर लानुपर्छ जस्तो रूपन्देही उद्योग सङ्घमा विभिन्न किसिमका वस्तुगत समितिहरू छन् फर्निचरदेखि ग्रिलदेखि जुत्ता भयो होइन प्लास्टिक भयो धेरै किसिमका छन् तिनीहरूको नेपालमै उत्पादन भएका वस्तुहरूको वस्तुगत प्रदर्शनी कम्तीमा महिनामा दुई महिनामा एउटा वस्तुगत प्रदर्शनी गरेर भए पनि यो स्थायी संरचनाहरू सञ्चालन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ किनभने कुनै बेला जुत्ता मेला लगाउने होइन कुनै बेला तपाईँको कपडाको मेला लगाउने कुनै बेला तपाईँको यो त्यो सञ्चालन गर्न सकिन्छ तर राज्यले त्यो गर्नको लागि अलिकति फेरि लौ यो चल्ने भयो राज्यलाई त बन्दै गर्न पाए हुन्थ्यो भने मात्रै सोच्छ कि मलाई अलिक अचम्म लाग्ने कुराहरू राज्यबाट चाहिँ संरक्षण गर्नेतिर अलिक ध्यानै पुग्दैन कि एउटाले यसले खोल्यो यसले चलायो मैले बन्द गर्नुपर्छ है भने किन कुनै किन यो इगोको खेल जस्तो छ कि राजनीतिमा सबै नेताहरू सबै दलहरू मिलेर कमसेकम देशको उन्नति गरौँ भन्ने सोच बनायो भने त कति दिन लाग्छ हिजो आर्थिक स्थिति बिग्रेको बङ्गलादेश आज कहाँ पुगिसक्यो हेर्नुहोस् नेपाललाई बनाउनलाई त समय लाग्दैन यत्रो सानो देश छ केही समय लाग्दैन यिनीहरूले चाह्यो नेताले चाहेर कर्मचारी तन्त्र नेपालमा नभएर एकदमै अनुशासित भएर लाग्यो भने पाँच वर्षमा कायापलट हुन्छ देश त चाहनु पर्यो तर बनाउन चाहन्नन् है अब बनाउन कहाँ स्वार्थबाजी चाहिँ बुझ्न सकिएन बुझ्न सकिएन केवल कमाउ धन्दा आफ्नो सन्तति विदेश पढाऊ चप्पल पड्काउँदै शहरमा केही नभए आफू पनि कुम्लो बोकेर जाने सोच बाहेक देखिएन देखिएन गम्भीर स्थिति छ नेपालमा भएका ठुला नेताहरूका सबै सन्तान बाहिर त छन् नि कहाँ छन् र यहाँ होइन यसो बुझ्नुहोस् त बस्नु पनि जरुरी छ उहाँलाई यहीँ राखेर उद्योग आफूले राजनीति गरेर उसलाई उद्योग सञ्चालन गर्न लगाउनु पर्दैन बाहिर पठाउनु पनि जरुरी छ र छैन नि छोराछोरी पनि बाहिर सम्पत्ति पनि बाहिर त्यही त होला तर हामी तिनैको पछाडि लागिरहेछौँ अब नलागौँ अब त्यही भन्छ अब नलागौँ अब यो सङ्घीय संरचनाले मुलुकलाई समृद्ध बनाइरहेछ कि कङ्गाल बनाउँदैछ तब के देख्नुहुन्छ सङ्घीय संरचना जुन यो प्रदेशको जुन छ नि यो साथ यो प्रदेश यसले त राज्यलाई त अब यो अझै दस वर्ष यस्तै हो भने सायदै
रहन्छ कि रहन्न देश भन्ने कुरा हो. आवश्यकता छ र छैन नि. प्रदेश सरकारको के काम छ प्रदेश सरकारको यसो हेर्नु त. मैले त देख्दिनँ केही काम गरे जस्तो. खालि पैसा सिद्धाउने बाहेक अरू केही काम गरे जस्तो मैले त देख्दिनँ. विकासका काम स्थानीय सरकारले गरिरहेछ होइन, कर उठाउने काम सङ्घीय सरकारले गरिरहेको छ. प्रदेश सरकारको काम के छ? नेता पाल्ने काम भएको छ. सबै दलका नेता कार्यकर्तालाई अलि भए माथि आउला र मेरो सिट खोजिदेला अनि भन्दा त्यो प्रदेश सरकार अझ धेरै बनाउँदै थिए. सातवटामा सीमित भयो. त्यही नेता कार्यकर्ता पाल्ने ठाउँ भएको छ. यसलाई चाहिँ अब मैले अब यो भन्न हुने नहुने त्यो आफ्नो ठाउँमा छ. तर प्रदेश सरकार खारेज गर्नै छ, गर्नै पर्छ. यो गरेन भने देश चाहिँ अब स्थिति. अस्ति भर्खरै हामीले सुन्दा 8 खरब कति ऋण छ भन्ने सुनेको थियौँ. आज 22 खरब कति पुगिसकेछ. 8 बाट 22 पुगिसक्यो. त्यो बिचमा भएको त्यत्रो तपाईँको 14 खरब ऋण लिएको पैसा कहाँ गयो? देश अझै पनि आर्थिक क्राइसिसमा छ. भएका नेपालका युवाहरू सबै विदेश पलायन छन् होइन. त्यो एयरपोर्टमा हेर्नुहोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँ चाहिँ यो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला लगाउँदाखेरि जुन भिड थियो त्यस्तै भिड त्यहाँ छ. यो चाहिँ सामान किन्नको लागि रमाइलो गर्नको लागि आएको थिएँ भने त्यो भिड त अब विदेश पलायन भएका हुन् नि. तिनीहरूले पठाएको रेमिट्यान्सले देश चल्दैछ. यत्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल खुल्यो यहीँ, त्यसलाई सञ्चालन कसरी गर्ने भन्नेतिर ध्यान कसैको छैन. त्यसलाई सञ्चालन गर्ने बित्तिकै यो यहाँको बजार अलिकति चलायमान हुन्थ्यो, त्यतातिर ध्यान पनि छैन. कसरी बनाउने भन्ने कुरै ध्यान छैन, कसरी चलाउने भन्ने कुरै ध्यान छैन. सबै काठमाडौँमा सीमित छ. जो पनि आऊ काठमाडौँ आऊ, अनि काठमाडौँ भिडभाड बनाएपछि अनि देश त पुरै भिडभाड छ, एकदम राम्रो छ. जनसङ्ख्या कहाँ छन्? यत्रो छन् हेर्नुहोस् भने काठमाडौँ मात्रै देखाउने. विदेश जाने मान्छे सबै त्यहीँबाट चढ्ने हिँड्ने. अब जीवक गान्धीजी, हामी करिब अन्त्यमा छौँ. खास गरी अब चुनावकै कुरा गर्दाखेरि तपाईँ अध्यक्षको दावेदार हो यसपालि. मैले अध्यक्षको दावेदार त म अहिलेसम्म भनेको छैन होइन. मैले चाहिँ अब अध्यक्षको दावेदारै मैले भन्दिनँ. तर कस्तो भने, सर्वसम्मत तरिकाले हामी हिजो पूर्व अध्यक्षहरू पनि सबै बसेर सर्वसम्मत गरेर लानुपर्छ. उद्योगीको समस्याहरू धेरै छन्, यस्तो बेला उद्योगीलाई लाइन लगाएर चुनाव गराउनु हुँदैन भन्ने किसिमको उहाँले राय सल्लाह सुझाव दिनुभएको छ. त्यही अनुसारले ससम्मान तरिकाले सबै साथीहरूलाई समेटेर सबै साथीहरूलाई एक गोलबद्ध बनाएर रूपेन्द्र उद्योग सङ्घमा आउने आगामी यो एउटा जुन टिम छ त्यसलाई चाहिँ अगाडि बढाउने सोचमा हामी सबै छौँ. यसमा मेरो गुरुको बारे टक्का भनेर अगाडि बढ्न थाल्नुभयो केही साथीहरू भने यसमा जे पनि हुनसक्छ. टिम दुईवटा हुनसक्छ. त्यसमा एउटा टिम को नेतृत्व कसैले गर्ला भने एउटा टिमको नेतृत्व कसैले गर्छ, यो टिमको नेतृत्व कसले गर्छ, यो सस्पेन्ड राखौँ. यसलाई एकैचोटि फ्याट निस्क्यो भने अन्त्यमा निचोडमा जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, कतिपय युवाहरू स्वदेशमै उद्योग चलाउन पाए हुन्थ्यो भन्ने खालका सोचमा पनि होला, तर वातावरण देखिरहेका छैन. तपाईँ के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ निचोडमा? समय अनुसारको सबै कुराहरू हामीले पर्खिनुपर्छ. अहिले चाहिँ हताश नभइहाल्नुहोस् होइन. उद्योग सञ्चालन गर्नलाई त्यति समस्या पनि छैन. यहीँ उद्योग गर्न चाहनुहुने साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, सधैँ हामीले धेरै दुःखहरू झेलेर यहाँसम्म पुगेका छौँ. यस्तो समस्या योभन्दा पहिला पनि धेरैचोटि आर्थिक समस्या होला, विगतमा द्वन्द्वकालमा योभन्दा ठुलो समस्या थियो, त्यो पनि झेलेर यहाँसम्म आएको. यो लामो समय रहँदैन, हरेस नखानुस्. र नेपालमै केही गरेर खानको लागि चाहिँ विदेशमा गएर दुःख पाउनुभन्दा नेपालमा केही गरेर खानलाई एकदमै सहज छ. तपाईँले कुनै पनि उद्योग स्थापना गर्नको लागि समस्या परेको खण्डमा, कुनै उद्योग सञ्चालन गर्नको लागि कुनै एउटा भिजन बाटोहरू थाहा पाउनु भएको छैन भने रूपेन्द्र उद्योग सङ्घ आउनुहोस्. त्यहाँ आएर तपाईँहरूलाई भिजन र दर्ता प्रक्रियादेखि लिएर उद्योगका प्रकृतिहरू, तर त्यसमा चाहिने उपकरणहरू, त्यसमा चाहिने मसिनेरी सामानहरू कहाँ पाइन्छ, ती सबै कुराहरूको हामीले चाहिँ ज्ञान प्राप्त गर्नेछौँ भन्ने भन्न चाहन्छु. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद यहाँलाई पनि. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देह उद्योग सङ्घका उपाध्यक्ष युवा उद्यमी जीवकान्त काफ्लेसँग. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु. नमस्कार.